मित्रहरू, यहाँहरू सबैलाई वचनको सेवामा म स्वागत गर्दछु। आज हामी लुकाको सुसमाचार 10 अध्याय 17 देखि 20 बाट परमेश्वरको आवाज सुन्न गएको छौँ। लुकाको सुसमाचार 10 अध्याय 17 देखि 20 पद यहाँ यस्तो लेखिएको छ। ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आश्चर्य कर्ममा मानिसको समझले भ्याउन नसक्ने कामहरू हुँदछन्। यो परमेश्वरले राख्नुभएको सृष्टिको नियमभन्दा फरक ढङ्गबाट चल्छ। सृष्टिको नियमअनुसार खोला ओह्रालो नै बग्छ, आगोले पोल्छ, पानीले डुबाउँछ। यी सबै कुराहरू हाम्रो समझले बुझ्न सक्छ। हामीले भन्ने गरेको विज्ञानले यिनै नियमलाई मात्र प्रमाणित गर्न सक्छ। तर जब खोला उकालो बग्छ तब हामीलाई विश्वास लाग्दैन। उकालो नै बगेछ भने त्यो आश्चर्य कर्म हो। आगोले पोल्दैन, पानीले डुबाउँदैन भने त्यो आश्चर्य कर्म हो। यो हाम्रो समझभन्दा बाहिरको कुरा हो। यो समझ र चलेको नियमभन्दा बाहिरको कुरा भएको कारण मानिसको ध्यान प्राय आश्चर्य कर्मतिर खिचिन्छ। यसुले खटाउनुभएका 70 जना चेलाहरूको ध्यान पनि यस्तै आश्चर्य कर्मतिर केन्द्रित भएको देखिन्छ। यो खण्डको प्रसङ्ग तपाईँले हेर्नुभयो भने लुका 10 अध्यायको 1 पदबाट सुरु हुन्छ। यसुले 70 जना चेलाहरूलाई सेवाको लागि विभिन्न क्षेत्रहरूमा 2-2 जनाको टोली बनाएर खटाउनु भयो। ती दिनहरूमा गुरुहरूले चेलाहरूलाई विभिन्न ठाउँमा खटाउने चलन थियो। यसु महान गुरु हुनुभएको कारण उहाँले पनि आफ्ना चेलाहरूलाई विभिन्न ठाउँमा खटाउनु नौलो कुरो होइन। यो सिक्ने एउटा विधि हो। तिनीहरू लगभग 35 ठाउँबाट अध्ययन गरेर आए र तिनीहरू सबैले एउटै खबर ल्याए। त्यो खबर हो, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। तिनीहरूलाई लागेको थियो कि तिनीहरूको चेलापन बडो रमाइलो दृश्य देखेर बित्नेछ, किनभने भूतात्माहरू यीशुको नाउँमा अधीनमा आएको देखेर तिनीहरू मक्ख थिए। तर तिनीहरूको विचारलाई सुधारेर उहाँले भन्नुभयो, दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। यसको अर्थ चेलाहरूले आश्चर्य कर्ममा मात्र भर पर्नु हुँदैन थियो। क्रिस्चियन विश्वासमा आश्चर्य कर्महरू हुँदछन्, तर यो आश्चर्य कर्ममा मात्र सीमित विश्वास होइन, किनकि सृष्टिको नियम बनाउने परमेश्वर स्वयं हुनुहुन्छ भने त्यसलाई आफ्नो इच्छा पुरा गर्नको लागि जतिखेर पनि ती परिवर्तन उहाँले नै गर्न सक्नुहुन्छ। यीशु ख्रीष्टमा आज पनि आश्चर्य कर्महरू हुँदछन्, किनकि उहाँ आफै उदेकको परमेश्वर हुनुहुन्छ। यसै 9:6 लगायत विभिन्न खण्डहरूले यो कुरालाई पुष्टि गर्दछ। उहाँको जन्मदेखि मृत्युसम्मका एक क्षणमा आश्चर्य कर्महरू भएका छन्। उहाँको सेवाकालभरि नै अचम्मका कामहरू भए। जब उहाँ बोल्नुहुन्थ्यो तब त्यहाँ नयाँ कुरा हुँदथ्यो। यीशु समुद्रबाट यात्रा गर्नुहुँदा चलेको ठुलो आँधीलाई तपाईँले विचार गर्नुहोस्। उहाँ सुत्नुहुँदा प्रचण्ड आँधी चल्यो, उठ्नुहुँदा त्यो शान्त भयो। हेर्नुहोस् त, शुद्ध उठ्दा आश्चर्य कर्म, वारी हुँदा आश्चर्य कर्म, पारी जाँदा पनि आश्चर्य कर्म। उहाँले जब हेर्नुहुन्थ्यो तब त्यहाँ पनि आश्चर्य कर्म हुँदथ्यो। जब छुनुहुन्थ्यो तब त्यहाँ पनि आश्चर्य कर्म हुँदथ्यो। हिँड्दै गर्दा वा टक्क अडिँदा पनि आश्चर्य कर्म हुँदथ्यो। दायाँ वा बायाँ फर्कनु हुँदा पनि आश्चर्य कर्म हुँदथ्यो। उठ्दा बस्दा माथि हेर्दा तल हेर्दा अचम्मको कामहरू हुँदथे। क्रुसमा टाँगिनु हुँदा समेत अचम्मको काम गर्नुभयो। यसमा
उहाँ बौरी उठ्नुभएको घटनालाई पनि जोड्नुहोस्। यी सबै घटना सम्झेर हामी बेसरी मक्ख हुन सक्दछौँ। तर योभन्दा अझ गम्भीर रहस्य बुझुन् भनेर लुकाले यो सुसमाचार लेखेका हुन्। आज परमेश्वरले मण्डलीको निम्ति यस खण्डबाट बुझाउन खोज्नुभएको 3वटा प्रमुख विषयहरूलाई हामी केलाउनेछौँ। सबभन्दा पहिलो कुरा चाहिँ भूतात्माहरूमाथि हाम्रो अधिकार छ। 17देखि 18 पदलाई हामी सँगै राखेर हेर्नेछौँ। 17 जना चेलाहरूको एउटै अनुभव रहेछ कि भूतात्माहरू हाम्रा बसमा आउँछन्। तिनीहरूको आफ्नै शक्तिको कारण ती आत्माहरू बसमा आएका होइनन्, बरु तिनीहरूलाई येशूले आफ्नो अधिकारसहित खटाउनु भएको कारणले हो। उहाँको नाममा भूतात्माहरू अधीनमा आउनुको अर्थ एकदम ठुलो छ, किनभने उत्पत्ति 3:15 प्रतिज्ञा गरिए अनुसार शैतानको शिर कुच्याउने स्त्रीको सन्तान उहाँ नै हुनुहुन्थ्यो। स्त्रीको सन्तानले आफ्नो शिर कुच्याउँछ भन्ने रहस्य शैतान जान्दथ्यो। त्यसकारण उहाँ जन्मने बित्तिकै हेरोदलाई उचालेर उहाँलाई सिद्ध्याउन खोज्यो, तर सकेन। सेवा थाल्ने बेला उसले परीक्षा गरेर उहाँको ध्यान अर्कैतिर मोड्न खोज्यो, त्यहाँ पनि ऊ सफल भएन, उल्टै खेदियो। येशूको सेवाको सुरुवातमा नै ऊ हार्यो। क्रुसको मृत्यु चाहिँ उसलाई हराउनको लागि साँचेर राखिएको फाइनल खेल जस्तो हो। त्यो फाइनल खेल हुन अघि नै ऊ हारेको कारण येशूको नाउँमा खटिएका चेलाहरूले शैतानका सेनाहरू अर्थात् भूतात्माहरू अधीनमा भएको देखे। यसकारण चेलाहरू बलियो भएको कारण भूतात्माहरू तिनीहरूको बसमा आएका होइनन्। चेलाहरूको त्यो आनन्द देखेर येशूले घोषणा गर्दै भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। यहाँ चलाइएको भाषालाई हेर्नुहोस् त, खसिरहेको देखेँ। शैतानको पतन उहाँको आँखाको सामान्य भएको दृश्यलाई उहाँले चेलाहरूको सामु उतारेर देखाउनुभयो। यो शैतानको शक्ति खत्तम भएको पूर्व घोषणा हो, किनकि त्यसको शिर कुच्याउनको लागि स्त्रीको सन्तान येशू आइसक्नु भएको थियो। स्वर्गबाट खसिरहेको भन्नाले के शैतान पनि स्वर्गमा थियो र भन्ने प्रश्न उठ्न सक्छ। कतिले सोधेका पनि छन्। यहाँ स्वर्ग भनेर चलाइएको मूल ग्रिक शब्दले आकाश भन्ने अर्थ पनि दिन्छ, उच्च भाग वा स्वर्गहरू भनेर पनि जनाउन सक्छ। वास्तवमा स्वर्ग शब्द बहुवचन हो। यसलाई पहिलो, दोस्रो, तेस्रो भनेर विभिन्न तहमा विभाजन गरिएको छ। यो बहुआयामिक एउटा राज्य हो। यहाँ उल्लेख गरिएको स्वर्ग परमेश्वर वास गर्ने ठाउँ नभएर एउटा यस्तो आत्मिक राज्य हो जहाँ शैतानले एक समय आफ्नो त्यो राज्य जमाइरहेको थियो। त्यहाँबाट अतल कुण्डमा, अग्नि कुण्डमा फालिने क्रमको सुरुवात भएको छ र नरकको ढोका बन्द हुने अवस्था यहाँ ख्रीष्ट येशूले झल्काउँदै हुनुहुन्छ। वास्तवमा यो यशाया 14:12 पूर्णता हो। त्यहाँ यस्तो लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? भूतात्माहरू को हुन्? भूतात्माहरू ती हुन् जसले शैतानको सेवक भएर उसको तर्फबाट काम गर्छन्। विभिन्न ठाउँमा छरिएर रहेका शैतानका दूतहरू हुन्। ती मृत मानिसका आत्माहरू होइनन्। परमेश्वरको विरुद्ध खडा भएको प्रमुख स्वर्गदूतको साथमा लाग्ने ती सहायक दूतहरू हुन्। अहिले पनि ती आत्माहरूले शैतानको लागि विभिन्न क्षेत्रहरूमा खटेर काम गर्दैछन्। ती अहिले विभिन्न नामबाट चिनिन सक्दछन्, तर तिनीहरूका मालिक हारिसकेको कारण ती सेवकहरूसँग हामी डराउँदैनौँ। अब हामीले सिक्नुपर्ने पाठ यहाँनिर छ।
भूतात्माहरूको मालिक शैतान स्वयं ख्रीष्ट येशूको अधीनमा छ र उहाँको शक्ति, सामर्थ्य र अधिकारमा हामी पनि भूतात्मा र त्यसका मालिक शैतानलाई अधीनमा राख्न सक्दछौँ, खेद्न सक्दछौँ। याकुब 4:7ले त्यही नै भन्दछ, त्यो अधिकार हामीले येशूबाट पाएका छौँ। अचेल भूतात्माहरूलाई धपाउनु पर्दा हामी सिधै तिनीहरूको मालिक शैतानलाई सम्बोधन गरेर भन्दछौँ, शैतान निस्किजा, त्यसलाई हामी हराउँदछौँ, किनकि हाम्रो टक्कर सिधै मालिकसँग हुँदछ, त्यसका सेवकहरू अर्थात् भूतात्माहरूसँग होइनन्। दोस्रो कुरो, येशूको अधिकारको दाबी हामीले गर्नुपर्दछ। 19 पदलाई हामी एकछिन ध्यान दियौँ। भूतात्माहरू येशूको नाउँमा थर थर काम्नु स्वाभाविक नै थियो, किनकि तिनीहरूको मालिक शैतानले उहाँलाई परीक्षा गर्ने बेला ऊ हारिसकेको थियो। येशू मानिसको रूपमा उत्रनु भएको परमेश्वर हुनुहुन्छ, जसलाई सबैभन्दा पहिलो कुरो स्वर्ग र पृथ्वीको अधिकार दिइएको छ। मत्ती 28 अध्यायले यही बताउँछ। स्वर्ग अदृश्य राज्य हो भने पृथ्वी चाहिँ देखिने राज्य हो। यी दुवै दृश्य र अदृश्य राज्य र त्यसमा भएका यावत थोकहरू उहाँको अधीनमा छन्। कलसी 1:16 यस्तो लेखिएको छ, उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। दोस्रो कुरो, चेलाहरूलाई सर्प र बिच्छीहरू कुल्चने अधिकार दिनुभयो। यो दुष्टको शक्तिमाथि अधिकार जमाइने विषयमा बोलिएको साङ्केतिक भाषा हो। क्रिस्चियनहरूले सर्प र बिच्छीमाथि टेक्दा त्यसले केही हानि गर्दैन भन्न खोजेको होइन। अमेरिकातिर त्यस्तो क्रिस्चियन समूह पनि रहेछ, जसले यही वचनलाई दुरुपयोग गरेर ऱ्याटल नाम गरेको विषालु सर्प खेलाउँदछन्। कतिजना त डसाइमा परेर मरेका पनि रहेछन्। यसरी मर्नुलाई परमेश्वरको इच्छा भन्दै संसारको अगाडि तिनीहरू हाँसोका पात्र भएका छन्। उत्पत्तिको पुस्तकमा सर्पलाई सबैभन्दा चतुर प्राणी भनिएको छ। दुःखको कुरो, त्यसलाई प्रयोग गरेर शैतानले मानिसलाई फसायो। सर्पले आज आत्मिक छली र धुर्त्याइँलाई सङ्केत गर्छ। यस विषयमा यर्मिया 8:17 यस्तो लेखिएको छ, हेर म विषालु सर्पहरू तिमीहरूका बीचमा पठाउनेछु, सर्पहरू जसलाई कुनै मन्त्र तन्त्र लाग्दैन र तिनीहरूले तिमीहरूलाई डस्ने छन्, परमप्रभु भन्नुहुन्छ। यहाँ बेबिलोन नाम गरेको दुष्ट जातिलाई वा देशलाई विषालु सर्प भनेर सङ्केत गरिएको हो। त्यसै गरी भजन सङ्ग्रह 140:1-3 यस्तो लेखिएको छ। भजन सङ्ग्रह 140:1-3, हे परमप्रभु, दुष्ट मानिसबाट मलाई छुटाउनुहोस्, हिंसक मानिसहरूबाट मलाई रक्षा गरिदिनुहोस्। तिनीहरू आफ्ना हृदयमा दुष्ट युक्ति रच्छन् अनि प्रतिदिन युद्ध भड्काउँछन्। तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्। तिनीहरूका मुखमा भयङ्कर सर्पको विष हुन्छ। त्यसै गरी तेस्रो कुरो, यहाँ सर्प छली र दुष्टको सङ्केत हो भने बिच्छीले चाहिँ कष्टको अर्थ दिन्छ। राजा सोलोमन मरेपछि उनको छोरो रहबामले यसो भनेका थिए, मेरा पिताले तिमीहरूलाई बेत लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीले डस्न लगाउनेछु। पहिलो राजा 12:14 यो कुरो लेखिएको छ। त्यसै गरी प्रकाश 9:3 अनुसार बिच्छी सङ्कष्टको चिन्ह पनि हो। सर्पको विष मेटाइएको प्रसङ्ग तपाईँले गन्ती 21 अध्यायको 6देखि तलका पदहरूमा पढ्न पाउनुहुन्छ। त्यो मृत्युको विष मेटाउने आखिरी र अनन्तको ओखती ख्रीष्ट येशू स्वयं हुनुहुन्छ।
यसरी सर्प र बिच्छीमाथि कुल्चने अधिकारको दृष्टान्तबाट संसारमा भएको मानवीय तथा शैतानिक दुष्ट्याइमाथि विजय हुने प्रतिज्ञा हामीलाई ख्रीष्ट येशूले दिनुभएको छ। उहाँले अझै भन्दै हुनुहुन्छ, शत्रुको सारा शक्तिमाथि कुल्चने अधिकार दिएको छु। को हो हाम्रो शत्रु? पत्रुसले हाम्रो शत्रु दियाबलस भनेर चिनाएका छन्। पहिलो पत्रुस 5:8मा तपाईँले पढ्नुहोस्। पावलले पनि भनेका छन्, हाम्रो शत्रु रगत र मासु होइन, अर्थात् मानिसको भौतिक शरीरको विरुद्ध होइन हाम्रो लडाइँ। हाम्रो शत्रु मानिस होइन, बरु रगत र मासुलाई चलाउने शक्तिको विरुद्ध हो। अर्थात् मानिसको विरुद्ध होइन, तर मानिसलाई चलाउने शक्तिको विरुद्ध हो। एफिसी 6:6 यो कुरा बताउँछ। त्यो शत्रु दियाबलसमाथि येशूले जित हासिल गर्नुभएको कारण हामी पनि त्यसमाथि जित्दछौँ, त्यसलाई कुल्चन सक्दछौँ। हामी सर्प र बिच्छरूपी शैतान र त्यसका सेवकहरू अनि त्यसका कामहरूलाई हाम्रो अधीनमा राख्न सक्दछौँ। त हामीले सिक्नुपर्ने यो 19 पदबाट सिक्नुपर्ने बडो महत्त्वपूर्ण पाठ यो हो कि एउटा विश्वासी येशूको अचम्मको काम देखेर मक्ख परेर बस्ने होइन। हाम्रा सेवाहरू ती अचम्मका कामहरूमा मात्र खुम्च्याएर राख्नु हुँदैन, बरु यो वचन अनुसार येशूले हामीलाई ती माथि कुल्चने अधिकार दिनुभएको छ र त्यसलाई प्रयोग गर्नुपर्दछ। हामीले हाम्रो सेवाको दायरालाई चाहिँ आश्चर्य कर्मभन्दा अझ माथि राखेर हेर्नुपर्दछ। यहाँ हाम्रो उत्साहको लागि यूहन्नाले येशूको बानीलाई यसरी बताउँदछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। यूहन्ना 14:12 यहाँसम्म कि हामीलाई स्वर्गदूतहरूमाथि न्याय गर्ने अधिकार पनि दिइएको छ। त्यस अधिकारलाई हामी सदुपयोग गर्न लागौँ। तेस्रो कुरो, स्वर्गको राज्यमा नाम लेखिनु आनन्दको कुरा हो। 20 पदलाई हामी एकछिन ध्यान दिउँ। स्वर्गको राज्यमा नाम लेखिनको लागि एउटा प्रक्रिया छ। सबैभन्दा पहिला सुनाइबाट विश्वास आउँदछ। रोमीको 10:17 त्यही कुरा लेखिएको छ। र विश्वासको आधारमा स्वर्गको राज्यको सन्तान हामी कहलिन्छौँ। यूहन्नाको सुसमाचार 1:12 र 13 पदले हामीले त्यही कुरा बताउँदछ। त्यसै गरी दोस्रो, यसरी सन्तान कहलिनु भनेको स्वर्गको राज्यमा नाम लेखिनु हो र उहाँको राज्यमा आबद्ध हुनु हो। यसरी नागरिक अधिकार हामी कहाँ आउँदछ। नेपालमा पनि जन्मको आधारमा नागरिकता पाइन्छ। यसको अर्थ सरकारी ढड्डामा नाम दर्ता गर्नु हो। यो पहिचानभन्दा अझ माथिको कुरा हो, यो त अधिकारको कुरा हो। त स्वर्गको राज्यमा नाम लेखिनु चाहिँ भूतात्माहरू उहाँको नाउँमा अधीनमा रहेको देखेर रमाउनुभन्दा धेरै ठुलो कुरा हो। यो अनन्तसम्म रहने कुरा हो, जबकि भूतात्माहरूलाई खेद्ने कुरो संसारमा हुँदासम्मको लागि मात्रै हो। यसकारण येशूले भन्नुभयो, दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। भूतात्माहरू उहाँको नाउँबाट अधीनमा रहेको दृश्य हेर्दा आनन्द दिने कुरा त हो, तर हाम्रो आनन्द यसैमा मात्र सीमित र केन्द्रित हुनु हुँदैन, किनकि उहाँले त्यसका मालिक अर्थात् शैतानलाई अधीनमा राख्नुभयो। मण्डलीलाई स्वर्गको ढोका खोल्न र नरकको ढोका बन्द गर्न संसारमा राखिएको हो। भूतात्माहरू बसमा आएको दृश्य देखेर रमाउने रमितेहरूले येशूको अधिकार र जीवनको पुस्तकमा नाम लेखिएको तथ्यमाथि प्रशस्त ध्यान पुर्याउन भ्याउँदैन। अहिलेको कुरामा ध्यान दिएर अनन्तको कुरा बिर्सिने खतरा छ। यसकारण येशूले चेलालाई ठुलो सपना देख्नको लागि सिकाउनु भयो।
प्रेरितहरूको पालामा पनि त्यस्तै भयो। हामी प्रेरित 19 अध्यायको 13 देखि तलका केही भागहरू पढ्दछौँ। प्रेरित 19 अध्यायको 13 देखि 16 यस्तो विवरण पढ्दछौँ। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु, त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। स्केवासका छोराहरूको नाम स्वर्गको राज्यमा लेखिएको थिएन। तिनीहरू रमितीहरू थिए। स्केवासका छोराहरूसँग येशूको अधिकार थिएन। अधिकार नै नभएका मानिसहरूले निस्किजा भन्दैमा भूतात्माहरू खुरुक्क निस्कदैनन्। यो विक्रम सम्वत 2044 सालतिरको कुरा हो। नुवाकोटबाट विश्वासीहरूलाई आफन्त गाउँलेहरू र त्यहाँको प्रशासन मिलेर खेदेपछि गाउँमा एकजना मास्टरले अचम्मको एउटा काम गर्न थालेछन्। त्यो हो येशूको नाउँमा झारफुक गर्ने। एक दिन उनी कहाँ भूतात्माले सताएको एउटी महिलालाई ल्याइयो। ख्रिस्टियनहरूले पहिला येशूको नाउँमा निस्किजा भनेर भूतात्मालाई धपाएको उनले देखेका थिए। उनलाई लागेछ यो त भूतात्मालाई धपाउने बडो सजिलो मन्त्र हो, कसैले नसुनोस् भनेर मन्त्र फलाकेको जस्तो गरेर येशूको नाउँमा निस्किजा मात्र भनेर कतिलाई निको पारेको पनि रहेछन्। त्यस महिलाको शरीरमा भएको भूतात्मालाई निस्किजा भनेको थियो, उल्टै त्यो भूतात्मा उनैमाथि खनियो। अधिकारको स्रोत येशूलाई इन्कार गर्ने तर भूतात्मालाई निकाल्ने रहरले काम गर्दैन। हेर्नुहोस् त, स्केवासको छोराहरू र त्यो गाउँको मास्टरको घटना उस्तै छ। जससँग अधिकार छैन तिनीहरूले शैतानलाई हपार्न सक्दैन। जसको नाउँ स्वर्गको राज्यमा लेखिएको छैन तिनीहरूसँग अधिकार नै हुँदैन। यहाँ हामी पढ्दैछौँ भूतात्माहरू वशमा आउँछन्। यहाँ वशमा ल्याउनुपर्छ भनिएको छैन। ती चेलाहरूले येशूको नाम लिएको कारण ती आफै वशमा आएका हुन्। तिनीहरूले वशमा ल्याएका होइनन्। यो रहस्यलाई बुझेर स्वीकार गर्नेको नाम स्वर्गको राज्यमा दर्ता गरिएका छन्। यिनीहरूले भूतात्माहरू वशमा आउनुको कारण जान्दछन् र झन् रमाउने कारण पाउँदछन्। अचल चङ्गाइलाई मात्र ध्यान दिने मण्डलीहरूले सिक्नुपर्ने एउटा ठुलो पाठ यहाँनिर छ। तिनीहरूले येशूलाई यसरी प्रस्तुत गर्दैछन् मानौ उहाँ संसारमा चङ्गाइ गर्न मात्र आउनुभएको, उहाँको अरू कुनै काम नै थिएन। तिनीहरू यसो भन्छन्, हामी कहाँ आउनुहोस्, जस्तो सुकै रोग पनि निको हुन्छ। खालि चङ्गाइको पछि मात्र कुदी हिँड्ने विश्वासीहरू तिनीहरूको पासोमा परेका छन्। एक समय हाम्रै मण्डलीका कतिपय विश्वासीहरू त्यतातिर कुदी हिँडेका हामीलाई थाहा छ। रोग निको हुन त कता हो कता, त्यस्ताहरू कहाँ गएपछि झन्डै विश्वास नै ढलपल भएको र मण्डलीप्रति वितृष्णा बढाइदिएको हामीले पायौँ। उनीहरू कहाँ जानेहरू अधिकांश निको हुँदैनन्। निको नभएपछि एउटा न एउटा खोट देखाइदिन्छन्, यस्तो वा त्यस्तो कारणले निको भएनन्। येशूमा चङ्गाइ छ मित्रहरू, तर ती चङ्गाइकर्ताहरूको बिल्ला भिर्नेहरूले भनेको जस्तो शैलीमा उहाँले चङ्गाइ गर्नुहुन्न। अझ त्योभन्दा महिमित, अझ अर्थपूर्ण ढङ्गले चङ्गाइ हुँदछ। त आश्चर्य कर्मको कुरा गरेर अलमलमा नपरुन् भनेर येशूले 70 जना चेलाहरूलाई अराउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। नत्र भूतात्माहरू वशमा आएको देखेर वाह भन्दै तमासा हेर्ने पात्रहरू बन्ने थिए।
यसकारण उहाँले भन्नुभयो, दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। स्वर्गको राज्यमा नाम लेखिनु बडो आनन्दको कुरा हो। यस विषयमा लगभग आधा दर्जन जति खण्डहरू छन्। तीमध्ये म केही पदहरू पढ्न गइरहेको छु। मलाकी 3को 16मा लेखिएको छ। मलाकी 3को 16 यस्तो लेखिएको छ, जब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो, परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठ्ठामा उहाँकै उपस्थितिमा लेखियो। अनि प्रकाश 3 अध्यायको 5 देखि 7मा सार्डिस मण्डलीको सन्दर्भमा यस्तो लेखिएको छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जीवनको पुस्तक खोलिने विषयमा प्रकाश 20 अध्यायको 12मा लेखिएको छ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने रहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। विश्वासमा स्थिर रहने मानिसको नाम मात्र स्वर्गको राज्यमा लेखिन्छ। विश्वास गर्नेहरूको नाम कति पटक त संसारको इतिहासमा पनि लेखिन्छन्। जस्तै हिब्रू 11 अध्याय विश्वासमा जिउने मानिसहरूको नाम सूची हो। सबैले यो मौका नपाउन सक्छ, तर विश्वास नगर्ने वा भूतात्माहरू वशमा भएको देखेर मक्ख पर्ने क्रिस्चियन भनेर चिनिने दर्शकहरूको नाम जीवनको पुस्तकबाट मेटिन पनि सक्दछ। एक समय नेपालमा नक्कली डाक्टरहरू धमाधम पक्रिए। अहिले पनि कयौँ होलान्। कतिका नक्कली प्रमाणपत्र त कतिको नाम नेपाल मेडिकल काउन्सिलमा भेटिएन। तिनीहरू झुटो ठहरिए र तिनीहरूलाई राज्यका कानुनअनुसार दण्ड दिइयो। यो नाम मेटिने विषयमा हामी प्रस्थानको पुस्तकमा पनि पढ्दछौँ। प्रस्थानको पुस्तक 32 अध्यायको 33मा लेखिएको छ, तब परमप्रभुले मूसालाई भन्नुभयो, जसले मेरा विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। यस्तै खालको चेतावनी तपाईँले प्रकाश 20 अध्यायको 15 पदमा पनि पढ्न पाउनुहुन्छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन, त्यो अग्नि कुण्डमा फालियो। श्राप दिँदा यस्तो वाक्य चलाइन्थ्यो, जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटिउन् र धर्मीहरूका साथमा नलेखिउन्। भजन सङ्ग्रह 69को 29 पदमा लेखिएको छ। जीवनको पुस्तकमा नाम नलेखिएका र संसारमा आश्चर्य कर्मको पछि लाग्ने रमितीहरूलाई यीशु आफैले मत्ती 7 अध्यायको 22 देखि 23मा यसरी चेतावनी दिनुभएको छ, त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। अहिले पनि येशूको नाउँमा भूतात्माहरू अधीनमा आएको देख्दा मक्ख पर्नेहरू र त्यसलाई देखिरहन चाहनेहरू धेरै छन्। आश्चर्य कर्मको खोजीमा अल्झिरहेको खण्डमा ख्रिस्टियनहरूको नाम जीवनको पुस्तकबाट मेटिने खतरा छ। येशूको नाउँमा भूतात्माहरू भागेको देखेर मक्ख पर्दै हुनुहुन्छ भने तपाईँ केवल दर्शक हुनुहुन्छ। सानातिना आश्चर्य कर्ममा विश्वास गर्ने व्यक्तिमा पर्नुहुन्छ।
एकछिनको उपलब्धिमा रमाउने व्यक्तिमा पर्नुहुन्छ, तर याद गर्नुहोस् तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिनु ठुलो कुरा हो, किनकि यो अनन्तसम्म रहने कुरा हो। हामी अहिले हुने क्षणिक कुरामा होइन, अनन्तसम्म रहने कुरामा ध्यान दिउँ। परमेश्वरले यस वचनबाट हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद।